नमस्कार, हाम्रो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। सन्दीप लामिछाने उनको परिचय हो क्रिकेटर, नेपाली क्रिकेट टिमका चर्चित तथा महत्त्वपूर्ण खेलाडी, छोटो समयमै चर्चित बन्न सफल सन्दीप लामिछानेले आफ्नो प्रदर्शन र बलिङको मद्दतले नेपालको नाम थुप्रै पटक उचो पारिसकेका छन्। सानै उमेरमा चर्चाको शिखरमा पुग्न सफल सन्दीपले धेरै फ्यानहरू पनि कमाएका छन्। विश्वकै धनी क्रिकेट लिग इन्डियन प्रिमियर लिग आइपिएल T20 खेलेपछि उनी पुनः चर्चाको शिखरमा छन्। नेपाली लिग स्पिनर सन्दीप लामिछाने आइपिएल खेल्ने पहिलो नेपाली भएका छन्। सन्दीपले 2015-17 आइसिसी वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपको 16 अप्रिल 2016को नामिबिया विरुद्धको खेलबाट लिस्ट ए क्रिकेट सुरुवात गरेका हुन्। योभन्दा पहिला उनी नेपालको अन्डर-19 क्रिकेट टिममा छानिएका थिए। सेप्टेम्बर 2016 उनलाई अस्ट्रेलियाका पूर्व कप्तान माइकल क्राकले सिडनी स्थित वेस्टर्न सब अर्ट डिस्ट्रिक्ट क्रिकेट क्लबमा खेल्नको लागि निमन्त्रणा पठाएका थिए। उनको जन्म स्याङ्जाको आरोचौडको ताल पोखरीमा भएको थियो। भारतीय रेलवेमा जागिरे आफ्नो बाबु चन्द्र नारायण लामिछानेसँग सन्दीप पढाइको लागि भारत पुगेका थिए। भारतमै कक्षा 4 पढ्ने क्रममा सन्दीपको क्रिकेट खेलसँग परिचय भएको थियो। सन्दीपले चितवनको नारायणगढ स्थित क्याम्पा छोडमा भएको चितवन क्रिकेट एकाडेमीमा क्रिकेट सिकेका हुन्। उनलाई त्यहाँ पूर्व राष्ट्रिय क्रिकेटर राजु खड्काले क्रिकेट सिकाएका थिए। आइसिसी विश्व क्रिकेट लिग अन्तर्गत UAE खेलको लागि राष्ट्रिय क्रिकेट टिमको छनौट गर्न आयोजित सुपर लिगमा सन्दीपलाई खेल्ने मौका दिएको थियो। सुपर लिग अन्तर्गत एक खेलमा सन्दीपले 4 लिएका थिए। सुपर लिगमा राम्रो प्रदर्शन गरेपछि बङ्गलादेश अन्डर-19 विश्वकप 2016 खेल्ने टिममा सन्दीप छनौट भएका थिए। बङ्गलादेश अन्डर-19 विश्वकपमा सन्दीपको लेग स्पिनले निकै टर्न लिएपछि बीबीसी लगायत अन्तर्राष्ट्रिय मिडियाले उनलाई नेपाली सेन वान भनेर समाचार लेखेका थिए। त्यस्तै हङकङमा क्लार्कसँग एकै टिममा खेल्न पाएका सन्दीपको प्रदर्शनबाट प्रभावित भएका सन्दीपलाई क्लार्कले अस्ट्रेलियामा खेल्ने प्रस्ताव गरेका थिए। सन्दीपलाई 2016 डिसेम्बरमा श्रीलङ्कामा सम्पन्न अन्डर-19 एसिया कपमा नेपाली टिमको कप्तान बनाइएको थियो। त्यसपछि उनले 2017 एसिया अन्डर-19 विश्वकप छनौटमा पनि नेपाली टिमको कप्तानी गरेका थिए। 2017 अन्डर-19 एसिया विश्वकप छनौटमा सन्दीपले 6 कुल 24 लिँदै प्रतियोगिताकै उत्कृष्ट खेलाडी घोषित भएका थिए। 24 लिँदै उनी नेपालको लागि एकै प्रतियोगितामा सबैभन्दा धेरै विकेट लिने खेलाडी बन्न पुगेका थिए। यसअघि पनि उनको नाम पाकिस्तानी सुपर लिग र बङ्गलादेश प्रिमियर लिगको ड्राफ्टमा आए पनि उनी अनुबन्धित भने भएका थिएनन्। उनले पल्सर स्पोर्ट अवार्ड 2074 उत्कृष्ट युवा खेलाडीको पुरस्कार पनि पाएका छन्। राष्ट्रको नाम चम्काउन सफल सन्दीप लामिछानेलाई आगामी भविष्यको लागि शुभकामना छ। तपाईँले भिडियो हेरिदिनु भएकोमा धन्यवाद छ। कृपया भिडियो मन पर्यो भने सब्सक्राइब, लाइक र कमेन्ट त्यस्तै सेयर गर्न नबिर्सिनुहोला।